पहाड तराई र डुवर्सका गोर्खाहरूले भाजपालाई 3 पल्ट लोकसभा अनि 1 पल्ट विधानसभा उपचुनावमा उनीहरूको उम्मेदवारलाई जिताएर पठाइसकेका हुन्। जिताएर पठाउनुको कारण एउटै छ, छुट्टै राज्य गोर्खाल्यान्ड। जनता भन्छन् पश्चिम बङ्गालबाट छुट्टिएको अलग राज्य गोर्खाल्यान्ड गठन हुनुपर्छ, किनभने बङ्गालसित न त भाषा मिल्छ न त संस्कृति। बङ्गालले जहिले सानियामाको व्यवहार गरेको छ, यी सबैबाट मुक्त हुनु हो भने छुट्टै राज्य गठन गर्नुपर्छ। नेताहरूले भने जनआकांक्षा कसैले पुरा गर्न सक्छ भने त्यो केवल भाजपा मात्र हो। अहिले यसै भनेर 3 पल्ट लोकसभा चुनाव र 1 पल्ट विधानसभा चुनावमा पहाडबाट भाजपालाई जिताएर पठाउने नेता चोक चोक, गल्ली गल्ली, घर घर, बस्ती बस्ती, बजार बजार भाजपाले धोका दियो भन्दै रोइ कराई गरिरहेका छन्। तर पनि जनतालाई लागेको थियो विमल गुरुङहरूले रणनैतिक रूपले दबाब नदिएकै कारण भाजपाले छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्न नसकेको होला। भाजपा त गोर्खाल्यान्डको पक्षमा नै हुनुपर्ने, यसरी सोच्नु भएको छ भने भाजपाका केन्द्रीय गृहमन्त्री अमित शाहले कोलकातामा नै आएर सुनाएको फाइनल निर्णय पढ्नु होला, सबै कुरा छर्लङ्ग भइहाल्नेछ। कोलकाता आएर उनले भनेका छन् गोर्खाल्यान्ड राज्य कहिल्यै गठन हुँदैन, किनभने हामी बङ्गाल विभाजन गर्न चाहँदैनौँ। यस्तो कुनै कार्यसूची हामीसित छैन। यी तिनै अमित शाह हुन् जसलाई भर्खरै मात्र गोरामुका मन घिसिङले भेटेर आएका हुन्। भेटेर आएपछि मन घिसिङले भने मुद्दाको लागि यसपल्ट गोरामुले भाजपालाई सघाउनेछ। अमित शाहले मन घिसिङलाई हात जोडेर भाजपालाई समर्थन गर्ने अपिल गरेको कुरा मन घिसिङले नै भनेका हुन्। ठिक छ, मुद्दाको लागि गोरामुले भाजपालाई समर्थन गरेको होला, तर अब सवाल उठ्छ कुन मुद्दा? गोर्खाको मुद्दा त एउटै हो, छुट्टै राज्य गोर्खाल्यान्ड। मन घिसिङले अमित शाहसित कुन मुद्दाको लागि सम्झौता गरेका होलान्, हिसाब किताब गर्नु होला, किनभने मुद्दा बेचेर भात खाने नेताहरूको कारण नै हामीले दुःख पाएका हौँ। यस्ता भाते नेताहरूले झुक्क्याएको कारण नै दुःख पाएका हौँ। क्रामकपाले पनि गोर्खाल्यान्ड मुद्दाकै लागि भाजपालाई समर्थन गरेको हो। क्रामकपाले उच्चारण गरेको मुद्दा गोर्खाल्यान्ड नै हो, तर अमित शाहले स्पष्ट भनिसके छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन, बङ्गाल विभाजन हुँदैन। गोरामुम र क्रामकपाले भन्दै गरेको मुद्दा गोर्खाल्यान्ड हो, त्यो हुन्छ कि हुँदैन दिने केन्द्रका गृहमन्त्री अमित शाहले जवाब दिइसकेका छन्। अमित शाहले जवाब दिइसकेका छन्, तर आरबी राई मन घिसिङहरू मुद्दा मुद्दा भनिरहेकै छन्। दिनेले दिन्न भनिसके, माग्नेले त्यही मुद्दाको नाममा भोट मागिरहेका छन्। के यो भोटको व्यापार त होइन? यदि भोटको व्यापार होइन भने के हो त? तपाईसित दिमाग छ भने यो प्रश्न पक्कै उठ्छ, छैन भने उठ्दैन। हाम्रो लागि दल र नेताहरू मुख्य होइन, मुद्दा र जाति मुख्य हो। अहिलेसम्म यही मुद्दा र जातिको नाममा भोटको व्यापार गर्ने दल र नेताहरूको कारण तपाईँले दुःख पाइरहनु भएको हो। सोचौँ, जब छुट्टै राज्य गोर्खाल्यान्ड नै गठन हुँदैन भने गोरामुम र क्रामकपाले भन्दै गरेको मुद्दा कुन हो त? अझ सबै बाठा छन्, सचेत छन्, शिक्षित छन्, बौद्धिक छन्। यदि साँच्चै जनता सचेत छन् भने चुनाव प्रचारको लागि घर घर आइरहेका भाजपा, गोरामुम र क्रामकपाका नेताहरूलाई सोध्नुहोला, अमित शाहले गोर्खाल्यान्ड हुँदैन, बङ्गाल विभाजन हुँदैन भनिसकेका छन्। त्यसो हो भने तपाईँहरू कुन मुद्दाको लागि भोट माग्न आउनु भएको हो त? गोर्खाल्यान्डको लागि भाजपाका आस्थामा बस्नेहरूको मुटुमा कोलकातामा बसेर अमित शाहले बन्चरो हानिसकेका छन्। अन्धहरूले देख्ने कुरै आएन, भक्तहरूले त बुझ्ने कुरै आएन, तर जनता पटक्कै अन्धो छैन। मुद्दा दबाउने सुभाष घिसिङ होइनन्, विमल गुरुङ होइनन्, अनित थापा, विनय तामाङ, मन घिसिङ, आरबी राई, महेन्द्र पी लामा, हर्कबहादुर छेत्री कोही होइन। यदि कोही हो भने केन्द्र र राज्य दुवै हो। केन्द्र र राज्यको दलले पहाडका नेताहरूलाई मुद्दा दबाउन प्रयोग गर्छन्। नेताहरू साना साना लोभमा फसेर जनताको सपनाको व्यापार गर्छन्। तपाईँहरूलाई थाहा छ, कुनै पनि नेता यस्ता छैनन् जो जनताले सोचेको जस्तै होस्। सबै नेता दागी छन्, सबै नेता कसै न कसैको कठपुतली छन्। हरेक दलको आफ्नै सिद्धान्त र मुद्दाहरू छन्, व्यापार गर्ने शैली छ, तौर तरिका छ, तर जनताको मुद्दा कता छ त?
यसबारे प्रश्न उठाउने, आलोचना गर्ने, समीक्षा गर्ने कोही छैनन्। यदि एक दुई जना कोही बाँचेका छन् भने अब भाजपाले ती प्रश्नहरूलाई निमट्ने काम सुरु गरिसकेको छ। भाजपाका नेताहरूले आवाज उठाउनेहरूको घाँटी निमट्ने के कस्ता षड्यन्त्र रचिरहेको छ त्यसबारे म अर्को एपिसोडमा कुराकानी गर्नेछु। विधानसभा चुनाव विकासको एजेन्डामा हुने चुनाव, नझुक्किनुहोस्। जसले पनि विधानसभा चुनावमा गोर्खाल्यान्ड PPS 11 जातलाई जनजाति भन्ने मुद्दा बोक्दैछन् ती सबै झुटको खेती गरेर आफ्नो स्वार्थ पूरा गर्ने भोटका व्यापारीहरू हुन्, दलालहरू हुन्। किनभने यी मुद्दासित विधानसभा चुनावको कुनै सम्बन्ध छैन। गोर्खाल्यान्ड होस् वा PPS वा 11 जातलाई जनजाति होस्, त्यो सदनमा बिल ल्याउनु पर्ने मुद्दा बनिसकेको छ। अब भाजपाले केही गर्नुपर्छ भने केवल बिल ल्याउनुपर्छ र त्यसको लागि गोर्खाले 2019 मा नै जनमत दिइसकेको छ। हेर्नुहोस्, सबै दल राम्रा छैनन्, सबै नेता पनि राम्रा छैनन्, यो कुरा सबैलाई थाहा छ। यसैले यो चुनावमा सबै नराम्रोहरूमध्ये सबभन्दा कम नराम्रोलाई छान्नुपर्ने परिस्थिति बनिएको छ। सबभन्दा कम हानिकारकलाई, सबभन्दा कम जोखिमलाई छान्नुपर्ने स्थिति बनेको छ र सबैभन्दा नराम्रो, सबैभन्दा हानिकारकलाई निषेध गर्नुपर्ने, हराउनुपर्ने परिस्थिति बनिएको छ। निजी रूपमा, व्यक्तिगत रूपमा मलाई यो चुनावसित खासै केही सरोकार छैन। मेरो सरकार हो मुद्दा र जनता। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, ममता ब्यानर्जीले भन्थिन् विकास हो भने म जे पनि गरिदिन सक्छु, तर बंगाल विभाजन भन्ने पटक्कै हुन दिन्न। तपाईहरुलाई थाहा छ, कांग्रेस होस् वा माकपा, तृणमूल होस् वा भाजपा, कोही पनि बंगाल विभाजनको पक्षमा छैन। यो कुरा पनि सबैलाई थाहा छ। त्यसो हो भने फेरि किन बंगाल विभाजन गर्ने सपना देखाएर भोट मागिरहेका छन् पहाड, तराई र डुवर्सका लाटा सिधा जनतालाई किन लट्टाइरहेको छ? सोच्नुहोस्। राजनैतिक दलहरूको कामै हो लुट्ने। जानी जानी लुटी माग्ने के हाम्रो काम हो र? हो भन्नेहरू लुटिनु होला, होइन भन्नेहरू लुट्नेहरूलाई रोक्न डट्नु होला। अमित शाहले गोर्खाल्यान्ड हुँदैन भनिसकेपछि पनि मुद्दा के मुद्दा भने भाजपा, गोरामुमो र क्रामकपाले अमित शाहसित बंगाल अधीनस्थ व्यवस्थामा सम्झौता गरिसकेको छैन त? सोच्नुहोस्। घिसिङले सम्झौता गरे, विमलले सम्झौता गरे, विनयले सम्झौता गरे, के यसपल्ट आरबी राई र मन घिसिङले पनि सम्झौता गरिसकेका छैनन् त? विमलले सम्झौता गरिसकेको छ भन्ने प्रमाण देखाउँदा उनको मदन तामाङको खुलेआम हत्या गरिएको थियो। गोरामुमो, पहाडको भाजपा र क्रामकपाले मिलेर फेरि अर्को व्यवस्था सम्झौता गरिसकेको कुराको पोल खोलिन्छ भन्ने डरले भाजपाले स्वतन्त्र लेखक, कवि, पत्रकारहरूलाई, आलोचकहरूलाई, विश्लेषकहरूलाई मुद्दा लगाएर दबाउने काम सुरु गरिसकेको छ। नत्र आरएसएसको मुद्दामा भाजपाको नेताहरूलाई के को चासो? भाजपाको यो खेलाको पर्दाफास गर्न म कुनै एपिसोड पक्कै पनि लिएर आउनेछु। बंगाल अधीनस्थ व्यवस्थामा नै यी दलहरूले सम्झौता गरिसकेको हो भने भाजपा, क्रामकपा र गोरामुले जनतालाई गोर्खाल्यान्ड भनेर किन झुट बोल्दैछ? सोच्नु होला। बंगाल विभाजन नगरी कुनै व्यवस्था दिनुपर्ने हो भने त्यसमा ममता ब्यानर्जीको सधैँ सहमति थियो। बंगाल अधीनस्थ व्यवस्थामा नबस्ने भनेरै त आन्दोलन गरिएको होइन? जनता सडकमा निस्किएको होइन? के बंगाल अधीनस्थ व्यवस्थाको लागि आन्दोलनकारीहरूले निधारमा गोली थापेका हुन् त? सोच्नुहोस्। टाउकोमा अलिकति पनि गिदी छ भने पक्कै पनि सोच्नुहोस्। बंगाल अधीनस्थ व्यवस्थाको लागि नै सम्झौता गर्ने हो भने किन आन्दोलन गरियो? किन हाम्रा मानिसहरू मारिए? किन घर जलाइयो? किन कुड्की गरियो? सोच्नुहोस्। बंगालमा भाजपाको सरकार बनिएपछि गोरामुमो र क्रामकपालाई बंगाल अधीनस्थ कुनै व्यवस्था दिने हो? गोरामुमोले त यसलाई 6औं अनुसूची देख्यो होला, क्रामकपाले चाहिँ के देख्यो? GTA 3। भोलि यही व्यवस्थाको कारण गोरामुमो र क्रामकपामा फाटो आउनेछ। भाजपाले नै फाटो पार्नेछ, म अहिले नै ग्यारेन्टी दिइराख्नेछु। राज्य सत्तासित जो मिल्नेछ उसै मार्फत फेरि अर्को सत्ता थोप्नेछ। याद राख्नुहोस्, 2017 मा ममता ब्यानर्जीलाई चिठी लेख्ने गोरामुमो हो। अजित डोभालको सल्लाहमा जनताको आन्दोलन बिथोल्ने पनि गोरामुमो हो।
यिनै गोरामुमोको छैटौं अनुसूचीको महत्वाकांक्षाको कारण गठबन्धन दलले कहिले पनि मेलमिलाप गरेन, कहिले पनि मिलेन। बिपी बजगाई र निरज जिम्बाको झगडा गोरामुमोको छैटौं अनुसूचीको महत्वाकांक्षाकै कारण बनेको हो। सबैलाई थाहा छ यो कुरा। भाजपाले दुवैलाई एउटै थालमा राल झार्न टिकट दिइसकेको छ। क्याटलिस्टको नाटक गर्नेहरू फासिस्ट दलको मुखपत्र बनिसकेका छन्। अब उपरान्त उनीहरू बोल्दा पहिले भाजपाको लागि बोल्नेछन्, त्यसपछि मात्र गोर्खाको लागि बोल्न मेसिन बन्नेछन्, बनिसकेका छन्। बजगाईको एनआरसीले असमका गोर्खाहरूलाई केही प्रभाव नपारेको भन्ने बयान त्यसैकै एउटा ठूलो नमुना हो। सोच्नुहोस्, हिजो बङ्गालले यसरी नै थोपेको थियो र केन्द्रसित गुनासो गर्यौं। भोलि राज्यमा पनि उनै, केन्द्रमा पनि उनै हुनेछ। त्यतिखेर जबरजस्ती यसरी नै बङ्गाल अधीनस्थ व्यवस्था थोप्दा तपाईहरु कता जानुहुने? सोच्नुहोला। यी दुई दलको सम्झौता यसैको लागि भइसकेको छ। यदि यसबारे सम्झौता नभएको हुँदो हो के अमित शाहले गोर्खाल्यान्ड राज्य कहिल्यै गठन हुँदैन? किनभने भाजपा बङ्गाल विभाजनको पक्षमा छैन भन्दा सडक उत्रिनु पर्ने होइन त। ममता ब्यानर्जीले गोर्खाल्यान्ड हुँदैन, बङ्गाल विभाजन हुँदैन भन्दा सडक उत्रिने आरबी राई, मन घिसिङहरू अमित शाहले गोर्खाल्यान्ड हुँदैन, बङ्गाल विभाजन हुँदैन भन्दा पनि किन भाजपालाई नै जिताउन लागि परिरहेको छन् त? टाउकोमा अलिकति पनि गिदी छ भने पक्कै पनि सोच्नु होला। बङ्गाल अधीनस्थ व्यवस्थामा सम्झौता भइसकेको छ। यसैले गोरामुमो र क्रामकपालाई भाजपाको कुरा मान्नुपर्ने बाध्यता छ। यसैले त रोइ कराई गरी हिँड्दा पनि अजय एडवर्डको साटो आधा भाजपा र आधा गोरामुमो नेता निरज जिम्बालाई भाजपाले टिकट दिएको होइन भने अरू के को लागि दिएको हो त? बङ्गालले अर्थात् माकपा र तृणमूलले बङ्गाल विभाजन नहुने तर पहाडको विकास पनि हुन सक्ने दुईवटा व्यवस्था अघिबाटै दिइसकेको छ। एउटा हो धागोपाप, अर्को हो जिटिए। अब थपिने व्यवस्थाको नाम हो पीपीएस। यही बङ्गाल अधीनस्थ व्यवस्था होइन, छुट्टै राज्य गोर्खाल्यान्ड नै चाहिन्छ भनेर आन्दोलन गरिएको हो, तर केन्द्र र राज्य दुवैले त्यसलाई दबायो। आन्दोलन दबाइसकेर भाजपा अहिले मुद्दा दबाउने यत्नमा छ। तपाईलाई थाहा होला, सदनमा बिल ल्याउनु पर्ने गोर्खाल्यान्डको मुद्दाको नाम परिवर्तन भइसक्यो। ममता ब्यानर्जीले आन्दोलन दबाउँदा गोर्खाहरू रिसाए, तर भाजपाले मुद्दा नै दबाउँदा हर्क बढाइ चलिरहेको छ। तपाईलाई अचम्मै लाग्दैन? याद राख्नुहोस्, भारतीय जनता पार्टीले गोर्खाल्यान्ड शब्द मेटिदिएको छ। हिजो गोर्खाल्यान्ड हुनुपर्छ भन्ने गोरामुमो, क्रामकपा र भाजपा समर्थक नेताहरू अचेल पीपीएस हुनुपर्छ भन्ने नारा जनसभामै लगाउन थालिसकेका छन्। राजनीति बुझ्नेलाई थाहा छ, भाजपाले नेताहरूको मुखबाट त गोर्खाल्यान्ड शब्द थुत्यो नै, जनताको मुखबाट पनि गोर्खाल्यान्ड शब्द थुतिसकेको छ। गोर्खाल्यान्ड जस्तो शब्द हुँदाहुँदै, गोर्खाल्यान्ड जस्तो 1 पोइन्ट मुद्दा हुँदाहुँदै त्यसलाई झिकेर अचानक स्थायी राजनीतिक समाधान वा पर्मानेन्ट पोलिटिकल सोल्युसन वा पीपीएस चलन चल्तीमा आइसकेको छ। अचेल कुनै नेताले गोर्खाल्यान्ड शब्द उच्चारण गर्दैन। गोर्खाल्यान्डको शब्दको साटो पीपीएस चलाउन थालेका छन्। न त नेतालाई थाहा छ, न त जनतालाई। किन भाजपाले गोर्खाल्यान्डको साटो पीपीएस भन्ने शब्द कोइन गरेको होला? किनभने भाजपा गोर्खाल्यान्डको पक्षमा छैन र बङ्गाल अधीनस्थ व्यवस्था नै चाहन्छ। यसैले त अमित शाहले कोलकातामा बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्ड हुँदैन, तर कालचिनीमा चाहिँ पीपीएस हुन्छ भनेका हुन् त। राज्यले त बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्ड हुँदैन भन्दैछ, तर कुन आधारमा तपाईलाई भाजपालाई विश्वास गर्नु? केही अघि भाजपाका नवदुलही नेता र अहिलेका भाजपा उम्मेदवार बी बजगाईलाई कुनै अन्तर्वार्ता मैले सोधेको थिएँ। यस उत्तरमा उनले उल्टै मलाई सोधेका थिए, दिने राज्यको भाजपा होइन, यसैले राज्यको भाजपा नेताले जे पनि भनुन् फरक पर्दैन, किनभने दिने केन्द्र हो। केन्द्रको भाजपा र केन्द्रका नेताहरूले गोर्खाल्यान्ड दिँदैन भनेका छन् त। बजगाईको त्यो प्रश्नको उत्तर भर्खरै अमित शाहले दिए। गोर्खाल्यान्ड राज्य कहिल्यै गठन हुँदैन, किनभने हामी बङ्गाल विभाजन गर्न चाहँदैनौँ। यस्तो कुनै कार्यसूची हामीसित छैन। बजगाईलाई अमित शाहले दिएको जवाब यही हो।
राज्यको भाजपा त भनिरहेको छ, अब केन्द्रको भाजपाले पनि भन्यो। केन्द्रको भाजपा मात्र होइन, केन्द्रको सरकारले पनि भनिसक्यो अब कुनै पनि अन्योलता र कुनै भ्रम बाँकी छैन। भनेपछि मन घिसिङले गोर्खाल्यान्ड बाहेक अर्को कुन मुद्दाको लागि, आरबी राईले गोर्खाल्यान्ड बाहेक अर्को कुन मुद्दाको निम्ति भाजपाको पक्षमा भोट मागिदिने खेताला गरिरहेका होला नि त? मभन्दा जान्नेहरू तपाईँ नै हुनुहुन्छ। कुनै पनि पार्टीको झन्डामुनि बसेर यो प्रश्नको उत्तर तपाईँले पाउनुहुन्न। उत्तर खोज्नलाई नागरिक हुनुपर्छ, दलको समर्थक होइन। टाउकोमा छिरेन भने म नै बताइदिन्छु। राम्रोसित सुन्नुहोला। पहिलो कुरा, अमित शाहले भने गोर्खाल्यान्ड राज्य कहिले गठन हुँदैन, किनभने हामी बङ्गाल विभाजन गर्न चाहँदैनौँ। यस्तो कुनै कार्यसूची हामीसित छैन। राम्रोसित सुन्नुहोला। दोस्रो कुरा, अमित शाहले भने हामी पिपिएस दिनेछौँ अनि 11 जातलाई जनजाति पनि दिनेछौँ। अमित शाह भन्दैछन् छुट्टै राज्य गोर्खाल्यान्ड नदिने तर पिपिएस चाहिँ दिने। भाजपा, गोरामुमो, क्रामाक्पाले यसो हो भने कुन मुद्दाको लागि भाजपालाई समर्थन गरेको रहेछ त? राजु विष्ट भन्छन् तृणमूल भनेको दिन्न भन्ने पार्टी हो। के राजु विष्टले अमित शाहको अन्तर्वार्ता पढेका छैनन्? पढेका छन्। त्यसैले राजु विष्टलाई म भन्छु भाजपा भनेको पनि दिन्न भन्ने पार्टी नै हो। छुट्टै राज्य गोर्खाल्यान्ड तृणमूलले पनि नदिने, भाजपाले पनि नदिने पार्टी हो। तर यी दुवैले गोर्खाल्यान्ड राज्य नदिए पनि पिपिएस चाहिँ दिन्छु भनेको छ। के गोर्खाहरूको टाउकोमा यति बुझ्न सक्ने गिदी छैन त? गिदी छ भने सोच्नुहोस्, गोर्खाल्यान्ड राज्य नदिने तर पिपिएस दिने, यो भनेको के हो त? यति भन्दा पनि कुरा नबुझ्नेहरूको लागि भोलिको सङ्कट जायज स्पष्ट छ। भाजपा बङ्गाल विभाजनकारी छुट्टै राज्य गोर्खाल्यान्ड होइन, बङ्गाल अधीनस्थ पिपिएस दिन चाहन्छ। त्यसमा आरबी राई, बिपी बजगाई, मन घिसिङहरूले सम्झौता गरिसकेका छन्। चुनाव अघि ममता ब्यानर्जीले भनिन् 4 पल्ट भाजपालाई गोर्खाले जितायो भनेको भए अहिलेसम्म 4वटा गोर्खाल्यान्ड भइसक्थ्यो। तर भाजपाले एउटै गोर्खाल्यान्ड दिएन। मैले ढाँटिन, दिन सक्दिनँ थिएँ र दिदिनँ भने, यसकारण मलाई भोट दिएन, तर पिपिएस त मै दिन सक्छु। हेर्दै गर्नु, भाजपाले पिपिएस पनि दिँदैन, दिनुपर्छ भने मै दिन्छु। ममता ब्यानर्जीले यसै भनेको थिइन्। अमित शाहको पिपिएस र ममता ब्यानर्जीको पिपिएस एउटै होइन त? त्यसो हो भने त्यही पिपिएस दिने ममता चाहिँ दुश्मन, त्यही पिपिएस दिने भाजपा चाहिँ मित्र कसरी हुन सक्छ? कुन हिसाबमा? गोर्खाको लागि त अमित शाह र ममता ब्यानर्जी अर्थात् केन्द्र र राज्य सरकार अर्थात् सेना र पुलिस बराबर होइन र? केन्द्रको सेना र राज्यको पुलिसले नै 86 को आन्दोलन दबायो। केन्द्रको सेना र राज्यको पुलिसले नै 2017 को आन्दोलन दबायो। 86 मा राजीव गान्धी र ज्योति बसुले दबाए। 17 मा अमित शाह र ममता ब्यानर्जीले दबाए। तरै पनि चुनावमा यी दुई मध्ये एउटालाई हिरो र अर्कोलाई गुण्डा बनाएर प्रचार गरिन्छ। होशियार हुनुपर्ने यहीँनिर। बिबी बजगाई भन्छन् चुनाव भाजपा भर्सेस तृणमूल बीच हो। त्यसो हो भने आन्दोलन दबाउने केन्द्र र राज्य, सेना र पुलिस, अमित शाह र ममता ब्यानर्जी, तृणमूल र भाजपा बीचको लडाईँमा गोर्खालाई नै किन चेप्टाइएको हो त? दुवै मिलेर आन्दोलन पनि दबाउने, दुवै मिलेर प्रताडना पनि गर्ने, दुवै मिलेर मुद्दाको नाम नै नामेट गर्ने, दुवै मिलेर गोर्खा नेताहरूलाई कमजोर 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 पार्दै लाने अनि दुवै बीचको लडाईँमा गोर्खाहरूलाई नै बलिको बोका बनाउने। खास कुरामा आउँ, यसपल्टको चुनावमा लडाई भाजपा र तृणमूल बीच छँदै छैन, क्षेत्रीय र राष्ट्रिय बीच। किनभने भाजपा दिने दल हो, उसको मेनिफेस्टोमा मुद्दा छ, तर दिल्लीको सदनमा न बिल ल्याइयो न सदनमा राजु विष्टले राखेका कुराहरू अमल नै गरियो। भाजपा आफै केही गर्दैन, भाजपालाई त दबाब दिनुपर्छ। सरकार आफै केही गर्दैन, सरकारलाई त दबाब दिनुपर्छ। भाजपाले गोर्खाल्यान्डको आन्दोलन गर्दैन, सरकारले गोर्खाल्यान्डको आन्दोलन गर्दैन, आन्दोलन जनता र क्षेत्रीय दलले नै गर्छ। भाजपालाई दबाब दिन, जवाब दिन, चाप सृष्टि गर्न आवश्यक परे आन्दोलन गर्न
क्षेत्रीय दल नै चाहिन्छ। आफ्नै पार्टीको सरकार विरुद्ध सरकारमा रहेको दलले जनताको लागि कहिल्यै आन्दोलन गर्दैन, कहिल्यै दबाब दिँदैन, कहिल्यै चाप सृष्टि गर्दैन। यसैले क्षेत्रीयता बाँच्नुपर्छ भनेको। क्षेत्रीय दलले दबाब दियो भने नै सरकार केही दिन बाध्य हुनेछ। त्यही बाध्य पर्ने, दबाब दिने, चाप दिने क्षेत्रीय दल मास्न भाजपाले सकेका जति सबै हत्कण्डा अपनाइसकेको छ। भोलिका तरो आवाजलाई टिकटको लोभमा फसायो र बिबी बजगाई अहिले असमका गोर्खाहरूको घाउमा नुन छर्किने भए। कति नेताहरूको त भाजपाको भिडमा नामो निशान छैन। कतिजना पसेपछि भाजपामा कसैको नामो निशान छैन। आरबी राई, मन घिसिङहरू सबका सब भगुवा रङका होली खेलिरहेका छन्। तृणमूल काङ्ग्रेस गोर्खाको लागि खराब दल हो, तर यो दल समेतले पहाडबाट हात उठायो र क्षेत्रीयताको मर्यादा राख्यो। तर भाजपाले के लाउनुहोस्, भेटाउनु हुनेछ। भोलिको शत्रु मार्न गोर्खालाई नै प्रयोग गर्ने काम सुरु भइसकेको छ। क्षेत्रीयता मार्न भरोसा लाग्दा नेताहरूलाई अपाहिज बनाउने काममा लागिसकेको छ। प्रश्नलाई मार्न, आलोचनालाई दबाउन मुद्दा हाल्ने खेल खेलिसकेको छ। आन्दोलन र मुद्दाको नामै मेट्न सफल भइसकेको छ। भाजपाको यो गहिरो षड्यन्त्र आज बुझिएन भने भोलि सङ्कट पक्का छ। हिजो पो राज्यले दमन गर्दा गुनासो गर्ने ठाउँ केन्द्र थियो। केन्द्रमा पनि त्यही, राज्यमा पनि त्यही सरकार आयो र दुवै मिलेर दमन गर्यो भने गुनासो गर्न तपाईँ कहाँ जाने? याद राख्नुहोस्, क्षेत्रीयता बलियो भए मात्र क्षेत्र बलियो हुन्छ। क्षेत्र बलियो हुनु भनेको जनता बलियो हुनु हो। जनताको सपना जिउँदो हुनु हो। सपना मार्ने नै सबैभन्दा ठुलो शत्रु हो। सपना क्षेत्रीयताले नै जोगाउँछ। अभन्दा अलङ्कार बुझ्ने तपाईँहरूलाई मैले धेरै बताइरहन अनिवार्य छैन। सत्ताले मुद्दा मार्न लामो सोचेर चलखेल गर्छ। त्यो कुरा अहिले नै बुझिएन भने गोर्खा सधैँको लागि हार्न तय छ। चुनाव जित्नु ठुलो कुरा होइन, चुनाव हार्नु ठुलो कुरा होइन। जातिले जितेको हुनुपर्छ, मुद्दाले जितेको हुनुपर्छ, क्षेत्रीयताले जितेको हुनुपर्छ। क्षेत्रीयता, मुद्दा र जाति नै रहेन भने के को लागि राजनीति, के को लागि दल, के को लागि समर्थक, के को लागि नेता? नमस्ते, अर्को एपिसोडमा भेटौँ। धन्यवाद।